मेरो प्रतिस्पर्धा म आफैसँग हो। मैले म आफैलाई जित्नु छ। हिजोभन्दा केही आज सकारात्मक गर्नु छ। बितेका समयभन्दा आउने पल र बाँचिरहेको समयलाई थप सुन्दर बनाउनु छ। हरेक मानिसहरू अरूसँगको प्रतिस्पर्धाका लागि दौडिरहेका हुन्छन्, कुदिरहेका हुन्छन्, तर वास्तवमा आफूले आफ्नै लागि प्रतिस्पर्धा गर्नुभन्दा ठूलो सफलता अरू छैन। किनकि तपाईँ हिजोभन्दा आज र आजभन्दा भोलि केही सकारात्मक बन्न चाहनुहुन्छ अथवा केही आफूले बाँच्दै गरेको समयलाई सकारात्मक बनाउन चाहनुहुन्छ, सुन्दर बनाउन चाहनुहुन्छ भने अरू कसैसँगको प्रतिस्पर्धा हुँदै होइन। केवल तपाईले हिजो बिताउनु भएको समय, तपाईले हिजो गर्नुभएको मेहनत, तपाईले हिजो आर्जन गर्नुभएको ज्ञान, यी सबैसँगको प्रतिस्पर्धा हो। आफू आफैमा बितेको समयभन्दा बाँचिरहेको समय र आउने समय थप सकारात्मक, सुन्दर र सृजनशील बनाउनु नै सायद मान्छेको जीवनको सफलताको एउटा आधार हो जस्तो लाग्छ।